नमस्ते साथीहरू, तपाईँहरूले स्वागत छ नेपाली लोकसभा भन्ने युट्युब च्यानलमा। आजको टपिक रहेको छ बुक किपिङ, यानि लेखा अभिलेख भनेको के हो। हेर्नु साथीहरू, एउटा कुरा म भन्छु, यो इन्टर्नल कुरा छ, आफ्नो सिप चाहिँ कसरी इलाबोरेट गर्ने, पत्ता लगाउने, त्यो कुरा म भन्न गइरहेछु। हेर्नुहोस्, कुनै कुराको डेफिनेसन हामी याद गर्दा पढ्दा चाहिँ त्यसको डेफिनेसन, त्यसको अर्थ चाहिँ त्यसको पोइन्ट, मेन पोइन्ट्समा नै हुन्छ, त्यसको टपिकमा नै हुन्छ। ध्यान दिएर हेर्नुहोस्, अब यसमा पनि छ, हेर्नुहोस् यसमा यहाँ लेखेको छ बुक किपिङ, बुकलाई राख्नु। हेर्नुहोस् ध्यान दिएर सुन्नु, बुक प्लस किपिङ भनेको त्यसलाई लेखा अभिलेख भनिन्छ। यसमा यसबाट तपाईँ अलि लजिक लगाउनु छ, बुक किपिङ भनेको बुकलाई राख्नु व्यवस्थित तरिकाले। अब बुकलाई, बुक भनेको जस्तै व्यवसायमा विभिन्न किसिमका डकुमेन्ट हुन्छ, त्यसको डकुमेन्टका अभिलेखहरू हुन्छ कि कुन चाहिँ ट्रान्जेक्सन कहाँ के कारोबार भयो, त्यसलाई चाहिँ हामी त्यस्तो मौलिक भाषामा व्यवहारिक रूपमा पनि पत्ता लगाउन सक्छौँ यसको अर्थ। प्रोफेसनल रूपमा हामी चर्चा गर्दा चाहिँ यसको, द बुक किपिङ इज एन आर्ट अफ रेकर्डिङ बिजनेस ट्रान्जेक्सन भनेको, बुक किपिङ एउटा कला हो। कस्तो कला हो? त्यो बिजनेस कारोबारहरूलाई रेकर्ड गरेर राख्ने, अभिलेख राख्ने सिस्टमेटिक तरिकाले, त्यसलाई के भनिन्छ भने बुक किपिङ भनिन्छ, जसलाई नेपालीमा हामी लेखा अभिलेख भन्ने गर्छौँ। यहाँ मैले नेपालीमा पनि डेफिनेसन दिएछु, व्यावसायिक कारोबारको भनेको बिजनेस ट्रान्जेक्सन जुन हुन्छ नि, व्यावसायिक कारोबार, व्यावसायिक कारोबारको नियमित भनेको सिस्टमेटिक र विविध रूपमा अभिलेख भनेको, अभिलेख भनेको रेकर्ड राख्ने कार्यलाई लेखा अभिलेख भनिन्छ। अब यो धेरै सिम्पल छ, दिमागमा बसि नै हाल्छ। हेर्नुहोस् कि बिजनेस कारोबारलाई चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ रेकर्ड जुन गर्छ, लेख्छ, त्यसलाई के भनिन्छ भने बुक किपिङ भनिन्छ। अब चाहिँ बुक किपिङका हुन त दुईवटा प्रकार छन्, यसमा मैले चर्चा गरेको छु, म नेक्स्ट टपिकमा चर्चा गर्नेछु। सिङ्गल इन्ट्री सिस्टम अफ बुक किपिङ, त्यो ओल्ड भर्जन भयो, र डबल इन्ट्री सिस्टम अफ बुक किपिङ। अब डबल इन्ट्री सिस्टम अफ बुक किपिङ चाहिँ पहिला थिएन, पहिला सिङ्गल इन्ट्री सिस्टम अफ बुक किपिङ थियो, जस्तै पिटी क्यासहरूमा पहिला बनाउने गर्थ्यो त्यस्तो खालको सिङ्गल इन्ट्री सिस्टम। नाम जुन ट्रान्जेक्सन भयो त्यसको चाहिँ ट्रान्जेक्सन लेख्थ्यो, अनि त्यसपछि अमाउन्ट जुन थियो एक खातमा मात्रै लेख्ने गर्थ्यो। तर 1494 के भने, लुका पेसिलियो नामको एउटा साइन्टिस्ट भनौँ, उसलाई चाहिँ रिसर्चर थियो, उहाँले चाहिँ डबल इन्ट्री सिस्टमको फर्मुला पत्ता लगायो, दोहोरो लेखा प्रणाली जसलाई भन्छ, दुई महलीय दुई जसलाई डेबिट क्रेडिट गरेर चाहिँ दुईटै पक्ष बराबर गरेर चाहिँ त्यो ट्रान्जेक्सन चाहिँ रेकर्ड राख्ने गरिन्थ्यो। त त्यो पत्ता लागेपछि चाहिँ सिङ्गल इन्ट्री सिस्टमको पतन भयो, र डबल इन्ट्री सिस्टममा नै बिजनेस ट्रान्जेक्सनहरू चाहिँ काम, त्यसको ट्रान्जेक्सनहरू चाहिँ रेकर्डको काम हुन थाल्यो। अब त्यो बाहिरको कुरा हो, त्यो नेक्स्ट टपिकमा चाहिँ हामी कुरा गरौँला। त्यो पनि धेरै नै इम्पोर्टेन्ट रहेको छ एक्जामको दृष्टिले, किनभने यो बुक किपिङ चाहिँ योमा सोधेको थियो, के भन्छ, यो भन्दा नेपाल ब्याङ्क एक्जाममा, योभन्दा पहिलेको जुन एक्जाम भएको थियो त्यसमा चाहिँ सोधेको थियो, एकाउन्टिङ र बुक किपिङको डिफ्रेन्स सोधेको थियो। त्यही भएर मैले बुक किपिङको अलिक हल्का त्यो अलि हिस्ट्री भनिदिएको थिएँ। अब हेर्नुहोस्, बुक किपिङ भनेको, बुक किपिङ इज एन आर्ट अफ रेकर्डिङ बिजनेस ट्रान्जेक्सन भनेको, व्यावसायिक कारोबारलाई अभिलेख राख्ने कार्यलाई चाहिँ बुक किपिङ भनिन्छ, जसलाई लेखा अभिलेख भन्छ नेपालीमा। धेरै सिम्पल छ, हेर्नुहोस्, व्यावसायिक कारोबारको नियमित र विविध रूपमा, व्यावसायिक कारोबारको नियमित र विविध रूपमा अभिलेख, त्यसको रेकर्ड भनेको अभिलेख राख्ने कार्यलाई लेखा अभिलेख भनिन्छ। के को कारोबारलाई? व्यावसायिक कारोबारलाई। फेरि एकचोटि हेर्नुहोस्, डेफिनेसन धेरै निजी छ, दिमागमा नै बसाउनुहोस्। हेर्नु, व्यावसायिक कारोबारमा, व्यावसायिक कारोबारमा जुन विविध व्यवस्थित तरिकाले चाहिँ कुनै पनि रेकर्ड राख्ने गरिन्छ, ट्रान्जेक्सनहरू राख्ने गरिन्छ, त्यसलाई बुक किपिङ भनिन्छ। सिम्पल। अब यसलाई चाहिँ एक्जाममा चाहिँ यहीँ लेख्ने, बिजनेस ट्रान्जेक्सनलाई चाहिँ सिस्टमेटिक तरिकाले जुन राख्ने गरिन्छ, द्याट इज कल्ड बुक किपिङ। र यो दुई प्रकारको हुन्छ, सिङ्गल इन्ट्री सिस्टम अफ बुक किपिङ, डबल इन्ट्री सिस्टम अफ बुक किपिङ। सिङ्गल इन्ट्री सिस्टम चाहिँ ओल्ड भर्जन भयो, डबल इन्ट्री सिस्टम न्यू भर्जन भयो। डबल इन्ट्री सिस्टममा चाहिँ भनेको दोहोरो लेखा प्रणाली, दुई त्यसको डेबिट क्रेडिट गरेर दुई साइडमा चाहिँ लेखिन्छ, तर सिङ्गल इन्ट्री सिस्टममा एउटै पक्षमा लेखिन्छ, एउटै साइड थियो। डबल इन्ट्री सिस्टमको चाहिँ प्रतिपादकले गरेको थियो भने लुका प्यासियोले, कतिमा, 1494 यो सिम्पल यसको हिस्ट्री भयो। अब लेखा अभिलेख किन गर्छन् त, यसका उद्देश्यहरू के हुन्, वाट आर द पर्पस अफ डबल इन्ट्री सिस्टम। अब यहाँ मैले चाहिँ पाँचवटा पोइन्ट दिएछु, हुन त धेरै पोइन्ट छ, तपाईँले मौलिकता भाषामा लेख्नु। हेर्नुहोस्, यसको डेफिनेसन यदि तपाईँलाई यसको डेफिनेसन याद भयो भने,
एटोमेटिक तपाईँ चाहिँ यसको टाइप्सहरू चाहिँ यसको चाहिँ उद्देश्य पर्पसहरू चाहिँ चर्चा गरेर आफ्नो मनले पनि मौलिक भाषामा लेख्न सक्नुहुन्छ, कुनै खासै त्यसको छैन। अब बिजनेसको ट्रान्जेक्सन चाहिँ रेकर्ड गर्छ यसले भने त्यसलाई बुक किपिङ भनिन्छ। अब यसका उद्देश्यहरू हेरौँ, पहिलो मैले लेखेको छु वित्तीय सूचना उपलब्धता, जस्तै लेखा अभिलेखन अन्तर्गत वित्तीय कारोबारहरूको नियमित र व्यवस्थित तरिकाले अभिलेख राखिएको हुन्छ, यसबाट व्यवसायको आम्दानी खर्च पुँजी सम्पत्ति दायित्व सम्बन्धी चाहिँ जानकारीहरू प्राप्त हुन्छ। तसर्थ लेखा अभिलेखनले व्यवसायको योजना तजुर्मा गर्न र अन्य नीति निर्माण गर्नको लागि आवश्यक पर्ने वित्तीय सूचनाहरू उपलब्ध गराउँदछ। बुझ्नुभयो तपाईँहरूले, आम्दानी पुँजी खर्च सम्पत्ति दायित्व यिनीहरूको चाहिँ के भन्छ नि जुन ट्रान्जेक्सनहरू हुन्छ नि त्यसले के सूचना प्रदान गर्छ, यति खर्च भयो यो यो फलानामा, सपोज मेसिनरीमा यो भयो, प्लान्टमा यो भयो, बुकमा यो भयो, फर्निचरमा यो भयो, त्यो सूचनाहरू चाहिँ ट्रान्जेक्सनहरू भएको हुन्छ वित्तीय सूचनाहरू, त्यो सूचनाहरू के गर्छ भने त्यसको सूचना उपलब्ध गराउँछ, इन्फर्मेसन चाहिँ के हुन्छ उपलब्ध गराउँछ। त्यसलाई इङ्ग्लिसमा मैले लेखिदिएको छु, इङ्ग्लिसमा पनि लेखिदिएको छु, टु प्रोभाइड फाइनेन्सियल इन्फर्मेसन। सेकेन्डमा रहेको चाहिँ व्यवस्थित अभिलेख राख्नु, टु किप सिस्टमेटिक रेकर्ड। अब डेफिनेसनमा हेर्नुहोस्, डेफिनेसनमा मैले यहाँ चर्चा गरेको थियो, हेर्नुहोस् सिस्टमेटिक मैले भनेको छु व्यवस्थित तरिकाले जुन पनि ट्रान्जेक्सन राख्ने गरिन्छ त्यसलाई त्यसलाई बुक किपिङ भन्ने गरिन्छ, भनेको व्यवस्थित तरिकाले चाहिँ अभिलेख राख्दछ कसले, बुक किपिङले यसको उद्देश्य रहेको छ। हेर्नुहोस् कुनै पनि ट्रान्जेक्सनहरू सिस्टमेटिक तरिकाले, यो पहिला यो भयो त्यसपछि यो भयो त्यसपछि यो भयो भनेको एउटा सिस्टमेटिक तरिकाले जुन कुरा राख्ने गरिन्छ नि, हामी पनि घरमा कुनै कुरा सामान सिस्टमेटिक तरिकाले राख्ने गर्छौँ नि, व्यवस्थित तरिकाले मिलाएर, ताकि हेर्नमा पनि राम्रो होस्, हामीले काम पनि सहज होस्, यो बुक किपिङले पनि त्यही काम गर्ने गर्छ। तेस्रोमा रहेको छ कारोबारको वर्गीकरण, यो कारोबारको वर्गीकरण गर्छ, कसरी वर्गीकरण गर्छ भने यो सेक्टरको योमा, यो सेक्टरको योमा, भनेको सबै सेक्टरको आफ्नो खाँचोमा चाहिँ त्यो के गर्छ भने बुक किपिङले चाहिँ राख्ने काम गरिन्छ, वर्गीकरण गर्दछ, यो डिपार्टमेन्ट यो फर्निचरको यता भयो, यसको ट्रान्जेक्सन यता भयो, यसको ट्रान्जेक्सन, भनेको सबैको आफ्नो तरिकाले चाहिँ के गर्छन् वर्गी क्लासिफाई गरेर चाहिँ, अब सपोज द्याट फर्निचरको कारोबार चाहिँ त्योमा प्लान्ट एन्ड मेसिनरीमा लेख्न सक्दैन, भनेको वर्गीकरण गरेर चाहिँ लेखिन्छ। चारमा रहेको छ व्यवसाय सञ्चालन नतिजा पत्ता लगाउन, रिजल्ट, बिजनेसको के रिजल्ट छ, कस्तो छ, कति प्रफिटमा गयो, कति लसमा गयो, जति कुरा छ त्यो सबै के हुन्छ भने व्यवसायको सञ्चालन नतिजा पत्ता लगाउन चाहिँ यो के गर्छ भने बुक किपिङलाई मद्दत गर्छ, र यो पनि यसको उद्देश्य रहेको छ। नतिजा भनेको टु फाइन्ड आउट अपरेसनल रिजल्ट अफ द बिजनेस। अब त्यसमा फाइभमा रहेको छ वित्तीय विवरण बनाउन मद्दत गर्नु, वित्तीय विवरणमा चाहिँ प्रफिट लस ब्यालेन्स सिटहरू यो चाहिँ विवरणहरू चाहिँ पत्ता लगाउन के गर्छ भने बुक किपिङले मद्दत गर्छ। बुक किपिङको कारणले नै, बुक किपिङको प्रकार नै हो यो वित्तीय विवरणमा, यो क्यास फ्लो जस्तै भयो, के भन्छ प्रफिट लस भयो, दुईवटा महलीय हुन्छ, डेबिट क्रेडिट गरेर जुन बनाउने गरिन्छ त्यो वित्तीय विवरणमा पत्ता लगाउन पनि के गर्छ भने मद्दत गर्छ बुक किपिङको, र यो यसको चाहिँ उद्देश्य रहेको छ। हेर्नुहोस् मैले पाँचवटा भनेको, वित्तीय सूचना पत्ता लगाउनु भनेको टु प्रोभाइड फाइनेन्सियल इन्फर्मेसन, व्यवस्थित अभिलेख राख्नु टु किप सिस्टमेटिक रेकर्ड, कारोबारको वर्गीकरण गर्नु भनेको टु क्लासिफाई द ट्रान्जेक्सन, व्यवसायको सञ्चालन नतिजा पत्ता लगाउनु टु फाइन्ड आउट अपरेसनल रिजल्ट अफ द बिजनेस, त्यसपछि वित्तीय विवरण बनाउनमा मद्दत गर्नु टु हेल्प टु प्रिपेयर फाइनेन्सियल स्टेटमेन्ट्स। बुझ्नुभयो तपाईँहरूले, एकचोटि म अझै भनिदिन्छु, हेर्नुहोस् डेफिनेसन पत्ता लागेपछि तपाईँ आफै एनालाइज गर्नु, सोच्नुहोस् आफै यसको चाहिँ उद्देश्यहरू धेरै तपाईँ लेख्न सक्नुहुन्छ। हेर्नुहोस् व्यावसायिक कारोबारको नियमित र विविध रूपमा अभिलेख राख्ने, भनेको नियमित र सिस्टमेटिक तरिकाले चाहिँ अभिलेख रेकर्ड जुन राखिन्छ व्यवसायको, कुनै पनि व्यवसायको, त्यसलाई के भनिन्छ भने बुक किपिङ भनिन्छ। सिम्पल्ली बुक किपिङ इज एन आर्ट अफ रेकर्डिङ बिजनेस ट्रान्जेक्सन, भनेको व्यवसायको ट्रान्जेक्सन भनेको कारोबारहरूलाई चाहिँ रेकर्ड गरेर राख्ने कलालाई चाहिँ के भनिन्छ भने बुक किपिङ। मलाई लाग्छ तपाईँहरू के बुझ्नुभयो। थ्याङ्क्स फर वाचिङ नेपाली लोकसेवा, र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, म धेरै भिडियो बनाउँछु यो सम्बन्धी, र केही पनि क्वेसन तपाईँलाई लाग्छ कि यो त्यसको टपिकमा म भिडियो बनाऊ, तपाईँहरूलाई के बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, भिडियो बनाउँछु, लाइक पक्कै गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, र यो भिडियो बढीभन्दा बढी आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, ताकि उनीहरूलाई पनि केही नलेज होस् ब्याङ्किङ प्रिपरेसनको या एकाडेमीको हो, वाट एभर जेको होस्। थ्याङ्क्स फर वाचिङ नेपाली लोकसेवा।